भन है Rumi, 1 1 2 3. Now everybody say Harley. Harley Rumi. Wait, ulta हुन्छ मेक्दिन ulta भयो this time. Okay. Oh my God. Okay. Last time you did it ulta. Really? Up to you. Four. Four up for A. Wow. No. 4. Time flies. She's a big girl now. Hey, Harley. एकछिन पानी लगाऊ न Everybody let's sing a happy birthday. ठिकै छ हामी एकछिन पछि बसौँ ल डेभिड पछाडि भन्नु Happy birthday to you. Happy birthday, dear Harley. Happy birthday to you. Are you two? Are you three? Are you four? That is pretty fast. काटिसक्यो ल मिन तिमी स्टार्ट गर्छौ कि ओके लेट मम्मी स्टार्ट खुवाइदिनु पहिला ओके हियर डेभिड चेक स्क्र्याच गर Honey, wait, guys. Okay, wait. Yes, only Harley can touch it. David, Harley, look here. I'm going to take the picture. Okay, here. Right here. David, look here. ए अनि खुवाउँदाखेरि Look here. You three. ओके काटेको प्रेम गरि भन यो दाइजी के हो त Harley, smile. खै हाम्रो बोलाउनु Thank you. अब यो उस गर्दाखेरि अति त प्रे गरिहालौँ ल एउटा क्विक ए यो दान ल दान गराउँ न वेट ल दान आउनु है Now they want to take. बुवाले गरिदिनुहुन्छ नानीले प्रार्थना गरिदिनु अङ्कल लाउनु पर्छ ए अङ्कल हुनुहुन्छ नि अङ्कलले नानीको निम्ति प्रार्थना गर्नु हामी सबैजनाले गरौँ ओके हाई सिट डाउन Guys, come here. I know the head audit. I know the office. सबैलाई जय मसी हामी यो हार्लीको जन्मदिनको उपलक्ष्य हामी एउटा पद पढ्नेछौँ बाइबलबाट र त्यसपछि हामी प्रार्थना गर्नेछौँ यहाँ लेखेको छ यस्तो लेखेको छ यस कारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर सबै परमप्रभुको महिमाको निम्ति गर हामी हामीले परमेश्वरको लागि हामी परमेश्वरका छोराछोरीहरूले जुनसुकै कुरा गर्दा पनि हामीले परमेश्वरको महिमा हुन्छ कि हुँदैन त्यो कुरालाई विचार गरेर गर्नुपर्छ कतिपय मानिसहरूले चाहिँ होटलमा गएर केटाकेटीको जन्मोत्सव मनाउने चलन छ होटलमा गएर असबै कुराहरू खाने होइन असबै कुराहरू गर्ने संसारिक कुराहरू गर्ने कुराकानी त्यसले नानीहरूलाई सबै कुरा हुँदैन त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो जहिले